नमस्ते निरजी। दुईवटा प्रश्न आज फेरि राख्न चाहन्छौँ। जुन प्रकारले हिजो सोसियल मिडियामा एउटा च्यानलले है बिनु सुन्दासजीको सानो इन्टरभ्यू फोनिक इन्टरभ्यू हामीले सुन्यौँ। त्यसमा उहाँ चाहिँ विमल खेमाको हुनुहुन्छ है, र उहाँले कतिपय कुराहरू राख्नु भएको रहेछ। त्यो मध्येमा उहाँले भन्नुभएको रहेछ विमल गुरुङजी चाहिँ यता सुभाष घिसिङज्यू भन्दा चाहिँ ठुलो हो भन्ने कुरा। यसमा तपाईँको के छ भन्नुपर्ने? अब ठुलो हो सानो हो त्यो त इतिहासले बताउँछ। सिम्पल एउटा कुरो भन्छु, अब डाक्टर बिनु सुन्दास आफूले भन्नुहुँदै थियो उहाँ दिल्ली युनिभर्सिटी कहाँ पढाउँछ अरे। तर अब डाक्टर बिनु सुन्दास दार्जिलिङ घुम्नु भएको छैन, गोर्खाको माथि उहाँको अध्ययन छैन। उहाँको सब्जेक्ट सोसियोलोजी होला। सोसियोलोजीको पनि एउटा माइक्रो सब्जेक्ट लिएर उसले पिएचडी गर्यो। पिएचडी गर्यो भन्नेमा हाम्रो एउटा गलत धारणा हुन्छ कि सबैजना डक्टर भन्ने त्यो केही पनि होइन। हाम्रो यहाँ शिव मन्दिरको मास्टर पाडामा गल्ली गल्ली त्यस्तो डक्टरेटहरू छ। मैले पनि आफ्नो जीवन सुभाष घिसिङमा या राजनीतिमा या गोर्खा जातिको लागि समर्पित नगरेको भए कानुनै पढेर पनि मैले अब दिल्ली युनिभर्सिटीकै म त हार्वर्ड अक्सफोर्ड पढाउँदै थिएँ। त्यो क्षमता पनि थियो, क्यापासिटी पनि थियो। र त्यो उयसमा नजाउँ, डाक्टर बिनु सुन्दास एउटा डक्टर मान्छे, डक्टर फिलोसफी एउटा सब्जेक्टमा ठिकै छ, राम्रो हो। हाम्रो मान्छेले दिल्ली युनिभर्सिटीमा गर्छ, त्यस्तो थुप्रै छ। तर सुभाष घिसिङमाथि एउटा अध्ययन गरेर बोल्नुपर्छ। सुभाष घिसिङ को थियो, के थियो, को हुनुहुन्छ। अब राष्ट्रिय स्तरको नेता हो विमल गुरुङ, अन्तर्राष्ट्रिय स्तरको नेता हो सुभाष घिसिङ। र उहाँले एक दुईवटा उदाहरण दिनुभयो, लाफेबल हास्यात्मक भन्छ। अलिकति त्यो मलाई असुविधा लाग्यो। हुनु त पोलिटिकल मेच्योरिटी छैन डाक्टर सुन्दासको। डाक्टर सुन्दास त एउटा जिटिएको कर्मचारी हो, 30,000 तलब खाएर एउटा उहाँले दिल्लीमा एउटा स्टुडेन्ट हेल्पलाइन गर्दै थियो। उनीहरू अब पार्टीमा कसरी लगाएको मलाई त लाग्छ, मैले त सम्झेको थिएँ विमल गुरुङजीको स्टेनोग्राफर होला भनेर। त्यो प्रेस रिलिजहरू इङ्ग्लिसमा अलिअलि अनुवाद गरेर उहाँले यस्तो बुझाउने। स्टडी फोरमको पनि होइन, मैले स्टडी फोरमको कतिजना मान्छेहरूलाई उहाँहरूको सदस्यसँग बात गर्दा उहाँले पनि उहाँ मेम्बर होइन भनेर भन्नुभयो। त त्यो हो होइन, तर अब होम मिनिस्टरकोमा गयो, होम मिनिस्टरकोमा उहाँहरू जान्दाखेरि एउटा बवाल सिर्जना भएको थियो। अलायन्स पार्टनर्सहरू स्वयं मैले नै भनेको थिएँ, हाम्रा अलायन्सका साथीहरूले भने। उनीहरूकै पार्टीभित्र पनि विरोध भयो, यहाँ बस्नेहरू यहाँको लिडरसिपले पनि विरोध गर्यो। र अब त्यो माथि अब फेरि हिजो एउटा फोनिक इन्टरभ्यूमा, हुनु त मलाई लाग्छ त्यो फोनिक इन्टरभ्यूमा हि गट इन्टु अ ट्र्याप। एउटा सिनियर जर्नलिस्ट, दार्जिलिङको सिनियर जर्नलिस्टले उसलाई ट्र्यापमा हाल्यो र त्यो ट्र्यापमा ऊ फस्यो। यस्तो यस्तो क्वेसन, त्यो इमेच्योरिटी हो क्या। अचानक अब रहर गर्नु हुँदैन, त्यसै पोलिटिक्समा आउनु त्यो त खप्पिस हुनुपर्छ, खप्पिस। अब हुनु त विमल गुरुङजीबाट या उसको त्यो रङ अफ लिडर्स जुन छ त्यो हामी चिन्छौँ को छ कसो छ, त्यहाँ उनीहरूबाट आएको होइन, बिनु सुन्दासबाट आएको सिरियसली लिनु हुँदैन। र दुई तिनवटा प्रश्नको अब म क्ल्यारिफिकेसन दिन्छु। जस्तै एउटा जयराम रमेश कङ्ग्रेसको एउटा सिनियर लिडरले सुभाष घिसिङ विमल गुरुङ चाहिँ कस्तो छ भनेर सोध्यो। त्यो जयराम रमेश चाहिँ इन्भाइरोमेन्ट मिनिस्टर हो, दार्जिलिङमा आउँदा चाहिँ सुभाष घिसिङ अपोइन्टमेन्टै नदिएको मान्छे हो जयराम रमेश चाहिँ। अर्को भन्दै थियो होम मिनिस्टरले सोध्यो अरे विमल गुरुङजी कैसा है भनेर। अब राम्रो कुरा, मलाई कसैले भेट्यो भने घरको बाबु कस्तो हो भनेर सोध्छ, या मेरो बाबुलाई सोध्यो भने निरज कस्तो भनेर सोध्छ। र अब मलाई कसैले सोध्यो भने तपाईँको बाउ कस्तो छ, अरूको बाउ त सोध्दैन नि त, मेरो आफ्नो बाबु कस्तो छ, मेरो आफ्नो परिवार कस्तो छ। अब बिनु सुन्दास गोजा मोमो वानको उसलाई अभियसली विमल गुरुङको सोध्छ। हाम्रो केशवराज पोखरेल भाइलाई कहीँ भेट्यो भने विनय तामाङ कस्तो छ या अनित दाजु कस्तो छ भनेर सोध्छ। अन्त उसलाई सुभाष घिसिङ सोध्दैन नि। तर अमित शाहको एउटा भाषण अहिले म भर्खर अब एकछिनमा म रिलिज गर्दैछु। अमित शाहज्यूले प्रथमचोटि गोर्खाको अब कर्मभूमि, गोर्खाको गोर्खाल्यान्ड भूमिमा उहाँले फर्स्ट आफ्नो कालिम्पोङमा पाइला टेकेर जब आफ्नो
जीवनको प्रथमचोटि गोर्खालाई सम्बोधन गरेर भाषण दिनुभयो। त्यहाँ भन्नुभएको छ सुभाष घिसिङको चरण कमलमा नमन गरेर म यो भाषण दिन्छु। बिनु सुन्दासले त्यो हेरेको छैन भने म अहिले एकछिनमा त्यो देखाइदिँदैछु। र सुभाष घिसिङ कहाँ राजा भोज कहाँ गङ्गो तेली भन्छ। यो मैले विमल गुरुङज्यूको सन्दर्भमा भनेको। आजको लिडर हो, गोर्खाको लिडर हो, नो डाउट। तर मैले अघि भने विमल गुरुङजी या अन्य को पनि लिडर होस्, उनीहरू केवल जेनरल नलेज खाली हो। इभन धेरै जग्गा अब पर्टिकुलर स्टेटको नाम ल्याउँदा यहाँ कन्ट्रोभर्सी हुन्छ, म भन्नु चाहदिनँ। वान्स बिटन ट्वाइस साई भन्छ अङ्ग्रेजीमा। यसै कारण म भन्छु धेरै चिफ मिनिस्टरहरू बन्यो हाम्रो समाजमा के भयो, तर उनीहरू सब जेनरल नलेज। र सुभाष घिसिङ इज हिस्ट्री, एउटा इतिहास हो। अन्त यो इतिहासको पनि एउटा पहिलो पृष्ठ हो, पहिलो पृष्ठ। र त्यो पहिलो पृष्ठमा सुनौलो अक्षरले लेखेको अब उहाँ एउटा महामानुष हो, महामानुष। र फादर अफ इन्डियन गोर्खाज डेफिनेटली हो, अनअब्जेक्सनेबली हो, अनक्वेसनेबली हो, अनआर्ग्युबली हो। सुभाष घिसिङ त गोर्खाल्यान्डको जन्मदाता, गोर्खापन ल्याउने। हामी त भुलिरहेको थियौँ, हामी त कता कता कुदिरहेको थियौँ। त राजनीतिक दिशा थिएन, दिशाहीन थियौँ हामी। कता कुद्ने, चुनावमा भोट हाल्ने मसिन खाली थियो, एउटा जिल्ला परिषदमा लडेर यो त्यही थियो। तर हाम्रोमा पोलिटिकल कन्सियसनेस ल्याउने, गोर्खाल्यान्ड भन्ने, गोर्खाल्यान्डको नामकरण गर्ने, इन्डियन गोर्खाज भन्ने सबै सिकाउने। अब हामी त नेबुला, नेपाली, भुटिया र लेप्चा भनेर कहाँ कुदिरहेको थियो। अब त्यो नेबुलालाई चाहिँ तोडेर हामी चाहिँ एक हो भनेर गोर्खा, एउटा गोर्खा, एउटा डायस्पोरा, एउटा ठुलो आज बचाइरहेको छ नि गोर्खा भनेर। आज त सबैले गोर्खा भन्नु थाल्यो आफूलाई। अब नेपाली बम त धुलाई लगाएर पानी ट्याङ्की कटाउने भयो, जुन परिस्थिति छ। र सुभाष घिसिङको विषयमा बोल्नुको लागि अध्ययन चाहिन्छ, अध्ययन चाहिन्छ। सुभाष घिसिङ एउटा दृष्टा हो, एउटा स्रष्टा हो, एउटा दर्शन हो। र सुभाष घिसिङ के हो अब मैले अहिले बताइरहनु पर्दैन। भनेपछि तपाईँले जे भन्नुहुँदैछ यहाँ आएर बिनु सुन्दासजीले पनि जुन प्रकारले गोर्खाल्यान्डै भन्नुहुँदैछ, त्यो पनि सुभाष घिसिङजीकै एउटा त्यो त लाटालाई पनि थाहा छ नि। सुभाष घिसिङ नभएको भए हाम्रो मान्छेले गोर्खाल्यान्ड भन्नु सिक्थ्यो, भन्नु सक्छ। विमल गुरुङजीले पनि त त्यसलाई अगाडि बढाएर लानुभयो। र अलिकति होमवर्क गर्नुपर्छ। अब मलाई एकदमै थाहा छ बिनु सुन्दासजी ट्र्यापमा पऱ्यो, ट्र्यापमा। जर्नलिस्टले यस्तो ट्र्यापमा हाल्यो, त्यो निक्ली चक्रव्यूह भन्छ नि, अभिमन्युलाई जसरी फसाइदियो त्यो फस्यो बिचराले। आगे कुवा पिछे खाइ, बोलौँ त के बोलौँ, नबोलौँ त अप्ठ्यारो पर्यो। अब त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो इमेच्योरहरू हो। र अब मिडियामा पनि अब अलिकति जानकारी लिएर अध्ययन भएर बोल्नुपर्छ, किनभने यसरी ब्याकल्यास हुन्छ। यहाँ अलिकति असुविधा छ नि त हामीलाई। हामी त एलायन्समा छौँ नि त, हामी एलायन्सको पार्टी हो। फेरि उहाँले भन्नु पनि हुँदै थियो अरे हाम्रो एलायन्स जिएनएलएफसँग हो, जिएनएलएफको बिजेपीसँग अलायन्स छैन भनेर। डक्टर बिनु सुन्दासले यो म्याटरलाई इन्ट्रिक्टली पढेको छैन, उहाँले बुझेको छैन। र यो प्रकारको इरेसनल, मिसलिडिङ, मिस्चिभियस स्टेटमेन्टहरू दिँदैछ। नम्बर वान उसको ल्याक अफ नलेज हो या अन्डरस्ट्यान्डिङ हो। नम्बर टू यो मिस्चिभियस एक्ट हो, बुझ्नु भएन? दुईटै हुनसक्छ। एउटा त उसले बुझेकै छैन र यो बताउँदैछ। एज अ हि हेज अ लेम्यान अप्रोच, एउटा लेम्यान, नट अ लम्यान अप्रोच। दिल्ली जस्तो जग्गामा बसेर एउटा युनिभर्सिटी, यो दिल्ली युनिभर्सिटीमा पढाउँछु भन्दैछ, पढाएर हि इज एक्सेस टु अ लट अफ गुड सर्कल। दे आर सम गुड लयर्स, कन्स्टिट्युसनल लयर्सहरू छ। उहाँलाई गएर दुईवटा एक्टको एउटा कम्पेरिजन गराउनु, दुईवटा एक्ट। एउटालाई गोर्खा अकर्ड भनिन्छ, एउटालाई जिटिए एग्रिमेन्ट भनिन्छ। एउटा अकर्ड, गोर्खा अकर्ड, एउटा हिस्टोरिक गोर्खा अकर्ड र एउटा जिटिए एक्टको डिफ्रेन्स उसले त्यो बुझ्नुपर्छ। एउटा एक्ट र अकर्डमा के फरक छ। र यो अकर्डले, गोर्खा अकर्ड अफ 1988ले के गर्यो, यसको उपलब्धिहरू के, यसको फलस्वरूप के भयो, यो त दुईवटा उयो छ। एउटा 22 अगस्तमा छ कोलकातामा भएको, एउटा 23 अगस्त दिल्लीमा भएको छ। 23 अगस्तले गर्दा आज उसको इन्डियामा लोकस स्ट्यान्डी भयो। डक्टर बिनु सुन्दास इन्डियन गोर्खा सिटिजन भएर उसको लोकस स्ट्यान्डी भयो। नभए त पा कि ब्यागुता, छेपारा हो कि भाले मुङ्रो हुने स्थितिमा थियो। ऊ मात्र होइन, हामी पनि। र दार्जिलिङ गोर्खा हिल काउन्सिलको अकर्ड जब साइन भयो, त्यसमा यस एक्सप्लिसिटली लेखेको छ
In the overall national interest and in response to the Prime Minister's call, I, Subhash G. Singh, President Gorkha National Liberation Front, agree to drop the demand of Gorkhaland. अलिकति मुनि पढ्नु त्यो त्यतिखाल लेखेको छ अलिकति पढ्नुपर्छ एग्रिमेन्ट अकर्ड भनेको एउटा सबै कन्ट्र्याक्ट हो दुईटा अब तीनवटा ट्राइपार्टेड तीनवटा पार्टिजमाथि सेन्टर स्टेट र जिएनएल गोर्खाको प्रतिनिधित्व सुभाष घिसिङमा चाहिँ एउटा ट्राइपार्टेड अग्रिमेन्ट हो र त्यति बेला ड्रप किन गरेको उहाँले भनेको छ तीनवटा कुरा चाहिँ मानिलिँदा राम्ररी सुन्नुहोस् घरिघरि म बुझाउँदिनँ लामो भएर तीनवटा कुरा सेन्ट्रल गभर्मेन्टले मानिलिँदा चाहिँ त्योमा राजी भयो एउटा त आइडेन्टिटी अफ द गोर्खास क्ल्यारिफिकेसन भयो नि 23 अगस्त हाम्रो त सबैभन्दा ठुलो कुरा त गोर्खा आइडेन्टिटी थियो 23 अगस्त 1988 मा एउटा ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी अहिले पनि त्यो सामाजिक सञ्जाल एकदम सार्वजनिक यो छँदैछ यसको आधारमा एनआरसी र सीए को कुराहरुमा हामी बाँच्ने धेरैले रेफरेन्स गरेर बचाएको कुरोहरू छ एउटा अर्को चाहिँ इन्क्लुजन अफ गोर्खा भाषा इन द 8th शेड्युल अफ द कन्स्टिट्युसन भन्ने थियो इन प्लेस अफ नेपाली नभनेर गोर्खा भाषा भन्नुपर्छ हो नेपाली डाइलेक्ट हो नेपाली उयो हो तर अब यो अहिले बुझ्दै जाँदैछ इन्डियाले अहिले बुझ्दै जाँदैछ हाम्रोले मात्र हैन इन्डियाले पनि बुझ्यो कि गोर्खा भाषा त्यहाँ हालेको भए कति सुविधा हुन्थ्यो आज हैन हिन्दी भाषाको जुन प्रकारमा नेपालको के त्यसमा नजुन धेरैवटा कुरा सजिलो हुने थियो अर्को धेरै कुरा लिङ्ग्विस्टिक बेसिसमा धेरै कुरा सजिलो हुने थियो भाषाको आधारमा राज्य बनेको प्रमाणहरू छ अब नेपाल भन्दा त अब नेपाली त्यो कलङ्क त्यो ट्याग भनेपछि अलिकति गल्ती चाहिँ त्यो छ त्यसमा नजुन अर्को कुरो थियो एउटा आइडेन्टिटीको कुरा सल्भ भयो त्यो नोटिफिकेसन निक्ल्यो तर गोर्खा भाषाको कुरो थियो र सेपरेट इन्डियन गोर्खा रेजिमेन्ट भन्ने कुरो थियो अब सेपरेट इन्डियन गोर्खा रेजिमेन्ट चाहिँ अब त्यो पनि एउटा हो अस्ति भर्खरै 4-5 साल अगाडि इन्डियन मिलिट्री इस्टाब्लिसमेन्टबाट आएको हो कि हामीले सेपरेट गोर्खा रेजिमेन्ट इन्डियन गोर्खा केवल लागि गर्छ भनेर आएको हो तर त्यो त्यति बेला आर्मीको कुरा हो डिफेन्सको कुरा हो भनेर गभर्मेन्टले मानिलिएन भाषामा पनि तपाईले हेर्नुभयो जब भाषा इन्ट्रोड्युस भयो नरसिंह रावको टाइममा त्यति बेला अब नरसिंह राव एउटा लिङ्ग्विस्ट 18-19 भाषा जान्ने मान्छे र त्यति बेला अब नेपालसँग वातावरण यस्तै सिचुएसन थियो स्टेलमेट भएको थियो इन्डिया वाज इन अ क्याच 22 पोजिसन क्याच 23-22 भन्छ त्यो पोजिसनमा हुँदाखेरि अब नेपाललाई अपिज गर्नुको लागि राजीव गान्धीले डामाडोल बनाएको थियो सिचुएसन नेपालसँग फर्स्ट टाइम राजीव गान्धीको एरामा एकदम सिचुएसन डामाडोल थियो र त्यो डामाडोल सिचुएसनलाई साम्य बनाउनको लागि यिनीहरूले भारतको संविधानमा नेपाली भाषा मान्यता दिएर त्यो एउटा इन्टरनेसनल लेभलमा नेपालसँग एउटा त्यो इन्टरनेसनल रिलेसनको सबले बुझ्दैन त्यो गराउनु खोज्यो तर अब हामीले एउटा हाम्रो पनि एस्पिरेसन पुरा भयो किनभने नेपाली नै गोर्खा भाषा भनिन्छ खसकुरो भनिन्छ तर प्रयोग त्यो अगर संविधानमा गोर्खा भनेर गएको भए चाहिँ धेरै कुरो राम्रो हुने थियो त्यो अहिले बुझ्दै जान्छौँ हामीले बुझ्दैछौँ पनि अर्को कुरो छ तपाईको त्यो पनि हुन सकेन र एउटा कन्ट्र्याक्ट तीनवटा बुदामा कन्ट्र्याक्ट भएको दुईवटा चिज भएपछि त्यो कन्ट्र्याक्ट अटोमेटिकली फेल भयो नि त र हामीले मानिलिनुपर्छ भन्ने कुरा आएन नि त ड्रप खाली त गरेको सुभाष घिसिङले कहीँ कुनै जग्गामा आई विल नट डिमान्ड गोर्खाल्यान्ड भनेर त लेखेको छैन नि त त्यस्तो पेपरमा हस्ताक्षर भएको छैन आई विल नेभर डिमान्ड गोर्खाल्यान्ड आई विल नट डिमान्ड आई विल ड्रप पज गरेको सक्यो भन्ने कुरा छ टेबल तपाईले पज गर्छ नि टिभीमा यसै कहीँ काम गरेर पज गरेर फेरि त्यो पज त थिच्नु सकिहाल्छ नि त सक्यो भन्ने चाहिँ सक्यो भन्ने चाहिँ छैन तुर्यो भन्ने छैन मैले आई गिभ अप आई रिलिङ्क्विश भन्ने छैन आई हेभ ड्रप विथड्रन भन्ने ड्रप विथड्रन भन्ने विथड्रन द गोर्खाल्यान्ड एजिटेसन पोलिटिकल अर्को त्यो सिमिलर ड्राफ्ट हेर्नुभयो भने जो अहिले पनि होम मिनिस्ट्रीमा छ तपाईले आरटीआई गर्नेमा आई विथड्र अल दि गोर्खाल्यान्ड एजुटेसनल एक्टिभिटिज गोर्खाल्यान्ड एजुटेसनल एक्टिभिटिज विथड्र गरेको त्यो पनि छ म देखाउँछु र यिनीहरूले जुन भन्दैछ अब ड्रपको कुरा त्यो यो मैले बताइदिएँ ड्रप कुनै पनि सामान यो सामान मैले यहाँ ड्रप गरेँ फेरि मेरै सामान हो नि त मेरै चिज आफ्नै चिज त ड्रप गर्छ पोलिटिकल इश्यूजलाई ड्रप गरे भने चाहिँ मेरो हो भन्नु खोजेको मेरो चिज मैले ड्रप गर्न सक्छु अरूको चिज मैले ड्रप गर्न सक्दिनँ यो मार्क्स मैले ड्रप गरेँ
फेरि म उठाउन सक्छु। अहिले म बल्दैछु, मलाई काम लागेन, अब फेरि मलाई चाहियो, फेरि मैले लाउन सक्छु। ड्रप भनेको त्यो। यिनीहरूकोले यस्तो उनीहरूले बुझ्दैन फेरि यो एग्रिमेन्ट। विमलजीले पनि साइन गरेको होइन, रोशन गिरीजीले साइन गरेको। यिनीहरूको यस्तो डरलाग्दो छ इन्टरप्रिटेसनमा जानु। मैले त सुप्रिम कोर्टमा गएर यो चिजलाई चाहिँ एमएल लाहोटी साहबको चेम्बरमा हामीले यो डिस्कस गर्दाखेरि यसको ट्रु इन्टरप्रिटेसन के आयो जिटिए एग्रिमेन्टको बुँदा 2 मा के लेखेको छ भने इन क्लज 2 राम्ररी बुझ्नुपर्छ यो हाम्रो साथीभाइहरूले। अब डक्टरेट जस्तो पिएचडी गर्ने मान्छेले त बुझेको छैन, उसले या बुझेको छ र मिस्चिभियस इन्टरप्रिटेसन गर्दैछ। म चाहिँ यसलाई हार्मोनियस गोल्डन रुल अफ इन्टरप्रिटेसनमा गर्दैछु। हार्मोनियस एन्ड गोल्डन रुल सत्य के हो यिनीहरूको बुँदा 2 मा लेखेको छ। मेमोरेन्डम अफ एग्रिमेन्ट जिटिए एग्रिमेन्ट हो, पब्लिक डोमेनमै छ। यहाँ हेर्नुहोस्, whereas both the government of India and the government of West Bengal having repeatedly emphasized the need of keeping this region as an integral part of West Bengal भन्छ। गभर्मेन्ट अफ इन्डियाले पनि र पश्चिम बङ्गाल सरकारले बारम्बार दोहोऱ्याएर यसमा जोड दिएको छ कि यो भूभागलाई, दार्जिलिङको रिजनलाई चाहिँ बङ्गालको एउटा अभिन्न अङ्ग बनाएर राख्नुपर्छ भनेर यहाँ 2 नम्बरमा यिनीहरूले भनेको छ। यो एग्रिमेन्ट हो। फेरि 3rd प्याराग्राफमा के भनेको छ भने द जिजिएम while not dropping their demand of separation of Gorkhaland has agreed in setting up autonomous body herein referred as Gorkhaland Territorial Administration. While not dropping अरे ठिकै छ, म झार्दिनँ, मेरो हो, म झार्दिनँ, मेरोमै राख्छु, बुझ्नु भएन? झार्दिनँ। उसले चाहिँ अब सुभाष घिसिङले चाहिँ ड्रप गर्यो फेरि उठाउनुको लागि, यिनीहरूले चाहिँ ड्रप गरेन, तर त्यो राख्यो। तर के भन्दै चाहिँ यहाँनिर भन्दै चाहिँ यिनीहरूले चाहिँ वाइल नट ड्रपिङ, यिनीहरूले फेरि जिटिएमा हस्ताक्षर किन गर्यो? के बाध्यता थियो? बाध्यता त केही थिएन। 2010 मा 2011 मा त त्यस्तो कुनै बाध्यता, जुन सुभाष घिसिङलाई एउटा बाध्यता थियो। 15,000 भन्दा ज्यादा मान्छे बङ्गालको विभिन्न जेलमा सडिरहेको थियो। बङ्गालको त्यो हो नि एट्रोसिटी। यो त केही पनि होइन, यो अहिले एट्रोसिटिज त केही पनि होइन। हाम्रो त्यो डरलाग्दो आन्दोलन, सुभाष घिसिङको ठुलो आन्दोलन भन्छ, ठुलो आन्दोलन, 1200 मान्छे मरेको। अहिले त यहाँनिर कतिजना, हामी 5-6 जना मर्दै यो एक्सकेलेट भयो। हुनु त प्राण 1200 जनाको पनि थियो, 1 जनाको प्राण पनि थियो, हाम्रो गोर्खै शहीद भयो नि त। तर त्यसको ग्राभिटी हेर्नुहोस् न, ग्राभिटी अफ द सिटी। यहाँ त एउटा पुलिस अफिसर मर्दा उहाँहरू पलायन हुनु पर्यो। यहाँ त एसपी डिआइजीहरूलाई त एट्याक भएको, एट्याक गराउने मान्छेहरू अहिले त्यही खेमामा छ। एट्याक त्यो हिलेतिर, अब नाम कसैको ननु, सिआरपीको गाडी त 12 फिट 15 फिट उचाल्नेहरू। सशक्त आन्दोलन हो नि त, आर्म सरेन्डर गरेको नि त हामीले त आर्म सरेन्डर गरेको। इन्डियन पोलिटिकल हिस्ट्रीमा डु एन्ड डाई गराउने नेता 2टै हो, आफ्नो माटोको लागि, आफ्नो स्वाभिमानको लागि, आफ्नो माटोको आन्दोलनमा डु एन्ड डाई गर्नु सक्ने नेता। एउटा महात्मा मोहनदास करमचन्द गान्धी हो, एउटा सुभाष घिसिङ हो। र यो आन्दोलन ड्रप गराउनु एउटा बाध्यता थियो, किनभने हामीले थाम्नु सक्थेनौँ। र सुभाष घिसिङले सबैको कन्सेन्सस लिएर एक्लै गएर दिल्लीमा कलकत्तामा सही गरेको होइन, उसले कन्सेन्सस लिएको छ, मान्छेको ओपिनियन लियो। जति पनि लिडरसिप छ, शाखा प्रशाखा ग्राम पञ्चायत ब्रान्च कमिटीहरू सबै बोलाएर जिमखानामा लु के गर्नु, आन्दोलन आजै लड्ने कि अब बिसाउने, यस्तोमा बात भयो। मेरो ट्रान्सपेरेन्टली उहाँले बताइदिएको त्यो सभालाई। त्यति बेला विरोध गर्ने 2 जना मात्र थियो, एउटा छितेन शेर्पा हो, एउटा एनके कुमाई हो, अहिले पनि जिउँदै हुनुहुन्छ, त्यो सोध्नु। अरू सबले हाउसले मेजोरिटीले समर्थन गर्दा आन्दोलन उहाँले उयो गरेको, थातीमा राखेर यो एग्रिमेन्ट भएको। नभए सक्थेनौँ त हामीले इन्डियाको माइकसँग लड्नु। अहिले हेर्नुहोस् त, अहिलेको त 2 दिन पनि आन्दोलन सस्टेन नभई नेताहरू कहाँ पुगे, हाम्रो मान्छेहरू बिकिदिए। धन्न त्यति बेला त्यस्तो बिक्री भएन, मान्छेहरू थाकेन। त्यत्रो 40 दिन 40 रातको आन्दोलन, डरलाग्दो आन्दोलन, बरमपुरमा पुग्ने आन्दोलन, टर्चर हुने आन्दोलन,
1200 भन्दा ज्यादामा अफिसियल 1200 हो, त्योभन्दा त कति ज्यादा मरे र त्यो आन्दोलन हो। र यिनीहरूको चाहिँ के छ भने यिनीहरूले पनि इन्डाइरेक्टली ड्रप गरेको छ बुदा 2 मा। यिनीहरूले दिस पार्ट इज एन इन्ट्रिकल पार्ट अफ वेस्ट बेङ्गल कहाँ भनेको छ भन्दा यो अलिकति मुनि आएर तपाईँको यो 2 नम्बर 3 4 5 6 नम्बरमा यिनीहरूले के भनेको छ अङ्ग्रेजीमा छ, नेपालीमा पनि यिनीहरूले गोर्खामा पनि अनुवाद गरे भने यो तपाईँले बुझ्नु। whereas after several rounds of tripartite discussion between Government of India, the Government of West Bengal and the GJM, an agreement was reached in respect of all issues. An agreement has reached in respect of all issues. सबै कुरोमा इन्क्लुडिङ त्यो 2 नम्बरको बुदा एग्रिमेन्ट हेज रिच्ड इन अल इस्युज भनेपछि चाहिँ के भनेको भने त्यो 2 नम्बरको एग्रिमेन्ट 2 नम्बरको कुरा जुन छ नि पनि जुन बङ्गाल सरकार र केन्द्र सरकारले चाहिँ बङ्गालको अभिन्न अङ्ग राख्नुपर्छ भनेको छ नि इन्ट्रिकल, त्यसमा चाहिँ यिनीहरूको एग्रिमेन्ट भएको हो। हामीले सिधै कुरा गर्यो, ट्रान्सपेरेन्टली कुरा गर्यो, सुभाष घिसिङले ड्रप तर कहीँ पनि म फेरि उठाउँदिनँ, गोर्खाल्यान्ड माग्दिनँ भनेर भनेन। यिनीहरूले त्यही चिजलाई अब नाक यसरी समातेर घुमाएर यिनीहरूले घुमाएर समातेको जनतालाई उल्लु बन आइवास गर्नुको लागि। यो साधारण मान्छेलाई बुझाउन अलिक गाह्रो छ, तर पनि हामी प्रयास गर्छौँ। यत्रो पढेको मान्छेले त आज बुझ्दैन भनेपछि साधारण मान्छेले बुझ्नु साह्रो छ। तर यिनीहरूले झन् डरलाग्दो पारा यिनीहरूले त एग्री गरेको छ। सेन्ट्रलको पनि हो फेरि यो कुरा चाहिँ द सेन्ट्रल गभर्मेन्ट भनेको छ नि एन्ड द वेस्ट बेङ्गल गभर्मेन्ट, यिनीहरूले यो चिजमा चाहिँ एउटा ब्लन्डर छ। मेरो रिक्वेस्ट छ होला डाक्टर बिनु सुन्दासले नपढेको होला या पढेर पनि नबुझेको होला, त्यो इन्टरप्रिटेसनको कुरा हो। यस्तो बुझ्दैन हतपत सरर पढ्ने, त्यो त आउनु पर्यो, त्यो त कला हो भनि त हाल्यो। अब एउटा रिपोर्टरले त ट्र्यापमा हालेर उहाँ अहिले सिचुएसन के छ। र नम्र निवेदन गर्छु सुभाष घिसिङसँग यस्तो कुरा लिएर कहिले पनि अब एउटा गइसकेको स्वर्ग भइसकेको मान्छेले आफूलाई डिफेन्ड गर्नु सक्दैन। एउटा राजनीतिमा एउटा शिष्टाचार भन्ने हुन्छ, पोलिटिकल कल्चर भन्ने हुन्छ। कहिले पनि तपाईँले हामीले त कसैको दिवंगत उयोलाई त गाली गर्दैनौँ नि त हैन, हामीले त जिउँदोलाई गाली गरेको छौँ, जिउँदोको झन्डाले मुख पुसेको छौँ। अब कोही दिवंगत भएपछि त हि कान्ट डिफेन्ड हिमसेल्फ, त्यो च्यानबाट आएर फेरि आफूलाई त डिफेन्ड गर्नु सक्दैन। र म उहाँलाई यही भन्छु कि गोर्खा पिता जेसुकै भन्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्, महात्मा गान्धी, नेल्सन मण्डेला, हामी सुभाष घिसिङलाई चाहिँ गोर्खा मण्डेला भन्दा पनि हुन्छ, गोर्खा गान्धी भन्दा पनि हुन्छ। र तपाईँहरूले पनि यो भन्नुभयो भने तपाईँलाई राम्रो हो, इतिहासले तपाईँलाई पनि चिन्छ। तपाईँले आफ्नै लिडर त चिन्नु भएन, अरूको कसरी चिन्नुहुन्छ? र आफ्नो लिडर पनि चिन्नुहोस्। हो बदमासी भएको छ पोलिटिक्समा धेरै उयो, त्यो अब पश्चाताप लिने, अब पश्चाताप भनेको चाहिँ ठुलो कुरो हो। आफूले पश्चाताप गरेपछि आफूले निहुरेर झुकेर मेरो गल्ती भएपछि त सबै कुरा मिल्ने कुरो हो। र यस्तो कुरोमा तपाईँहरूले अब यो मिसइन्टरप्रिटेसन नगरिदिने, झुटो अफवाह नफैलाइदिने, राम्रो पढ्ने, बुझेको छैन वेलकम, आउनुहोस्, मलाई फोन गर्नुहोस्, म बताइदिन्छु। आई एम अलवेज वेलकम। मैले भनेको कुरा ठिक लाग्यो दिल्लीमा जानुहोस् तपाईँ, म एड्रेससँगै बताइदिन्छु। राम्रो लयरहरू, सुप्रिम कोर्टको फरमोस्ट कन्स्टिट्युसनल एक्सपर्टहरू, आई नो देम। इभन तपाईँ यु क्यान गो टु प्रशान्त भूषण, तपाईँहरूले त चिनेकै कुरा, तपाईँ त गइरहेको हो त्यहाँ प्रशान्त भूषणको अफिसमा, सोध्नुहोस् न यो के हो, यसको अर्थ के हो, बताइदिन्छ। ड्रप फेरि उठाउन सक्छ। कहीँ पनि सुभाष घिसिङले भनेको छैन कि म चाहिँ गोर्खाल्यान्डको माग उठाउँदिनँ, अब मैले त्यो कहीँ पनि छैन। फेरि यस्तो पनि भन्नुभएको रहेछ, जुन चाहिँ मोर्चा वान छ है विमल खेमासँग चाहिँ बिजेपीको डाइरेक्ट अलायन्स हो होइन, र जिएलएफको चाहिँ बिजेपीसँग अलायन्स नभएर चाहिँ विमल खेमासँग अलायन्स हो। एक नम्बर यसमा अलिकति बुझाइदिँदैन। एक नम्बर न हामीले
जिजिएमसँग अलायन्स भएको कागजपत्र हुनु पर्यो। गोर्खा जनमुक्ति मोर्चा वानसँग हाम्रो एलायन्स भएको केही त होला नि त, त्यो आधारमा त बोल्दैन। त्यो सार्वजनिक गर्नु पर्यो बिनु सुन्दासजीले। कहीँ कतै हस्ताक्षर छ मोहन घिसिङ र विमलजीको कि हाम्रो अलायन्स छ, यो बुदामा अलायन्स छ भने। हाम्रो बिजेपीसँग अलायन्स भएको नभएको त्यो अब बिजेपीले बताउँछ। तपाईँहरूकोमा छ? अब हेर्नुहोस् त, त्यो त हाम्रोमा त छैन। हाम्रोमा त उयोसँग जिजिएमसँग भएको छ, बिजेपीसँग छ। अब बिजेपीसँग भएको छ छैन त्यो दिल्लीले बताउँछ, मैले बताउँदिनँ, दिल्लीले बताउँछ होइन, राजुजीले बताउँछ, हाम्रो अनरेबल एमपीले बताउँछ कि छ छैन। भएर त हामीले चाहिँ सङ्कल्प पत्र हेऱ्यौँ र सङ्कल्प पत्र हेऱ्यौँ मात्र होइन, हेरेर मात्र जिएनएललाई समर्थन गरेको होइन। राति 2 बजीसम्म म आज पनि दोहोऱ्याउँदैछु, बिनु सुन्दास थिएन है त्यति बेला। बिनु सुन्दासजी कहीँ पनि थिएन, नोवेयर इन द सिन। उसलाई केही पनि थाहा छैन। हो, विमलजी हुनुहुन्थ्यो, रोशनजी हुनुहुन्थ्यो, निमाजी हुनुहुन्थ्यो, अरू हाम्रो साथीहरू छ नाम नपताउँ, उनीहरू थियो। अन्त हामी 3 जना थियौँ, मोहन घिसिङ हाम्रो प्रेसिडेन्ट साहब, वाइलामा साथी र म। त्यो थियो अब जब ड्राफ्टिङ हुँदै थियो उनीहरूको घोषणापत्रमा के हाल्ने भनेर, त्यति बेला हाम्रो पनि इनपुट छ, उहाँहरूको पनि 50-50% इनपुट छ। कतिवटा वर्डहरू यहाँनिर हाम्रो प्रेसिडेन्टले भन्दाखेरि हामीले त्यो एडिट गरेर राम्रो वर्ड्सहरू हालेको छौँ, बुझ्नु भएन? अनएम्बिगुअस वर्ड्सहरू, त्यो वर्डहरूले गर्दा काडक्कै पक्रिन सक्ने, मजबुती दिने, पिपिएसलाई पर्मानेन्ट पोलिटिकल सल्युसनलाई एउटा मजबुती दिने शब्दहरू हाल्यो। हाम्रो भूमिका छ त्यसमा। र त्यो आएपछि चाहिँ त्यसलाई हेरेर चाहिँ हामीले साथ दिएको हो नि त बिजेपीको। र आज पनि हाम्रो साथ छ। हामीलाई यस्तो होइन कि हामी ट्याप्पै हुनुपर्ने हो र त्यो चिप्ले लाउने, तेल लाउने, के गर्ने। उनीहरू भेटोस्, बनहमी राम्रो छ, हाम्रोभन्दा राम्रो हो, उनीहरूलाई केन्द्रको मन्त्रीहरूले चिन्छ होइन। अब राम्रो हो नि त, एकदमै एउटा रिलेसन राखेर बसाएको हो। म त नराम्रो भन्दिनँ, हेर्नुहोस् है, बङ्गालमा कमल फुलाउने यिनीहरूकै सहयोगले फुलाएको होला, त्यो छ। तर अब समयकाल परिस्थिति अनुसार राजनीति पनि बदलिँदै जान्छ, दुश्मनहरू अलायन्स हुँदै जान्छ, अलायन्सहरू दुश्मन हुँदै जान्छ, एनिथिङ एन्ड एभ्री। उहाँले भन्नुभयो नि अब पोलिटिक्स इज दि के भनेको छ, तर म भन्छु पोलिटिक्स इज द आर्ट अफ द इम्पोसिबल, पोलिटिक्स इज द आर्ट अफ द पोसिबिलिटी, पोलिटिक्स इज द आर्ट अफ पली नै भनेको, पली भनेको के हो? ट्रिक्स। पली मिन्स मेनी। सो पोलिटिक्स भनेको त अब एउटा वाइडर उयो हो, के हुन्छ कसो हुन्छ। तर यो चिजलाई सिरियसली लिनु हुँदैन, कसले के भन्यो, हु इज बिनु सुन्दास टु से। खुशवन्त सिंहले भनेको छ त, हेर्नुहोस् न, आज त मैले डकुमेन्ट्सहरू ल्याउनु सकिनँ। खुशवन्त सिंह जस्तो धुरन्धर, पद्मश्री पद्मभूषण अवार्डी, इन्टरनेसनल अथर अफ इन्डियन ओरिजिन, अङ्ग्रेजीमा पनि धुरन्धर लेख्ने, वर्ल्डको टप जर्नलिस्टमा एकजना, अस्ति भर्खर उहाँको देहान्तमा उहाँले लेख्नु भएको छ आफ्नो इलिस्ट्रेट विकलीतिर सुभाष घिसिङको बारेमा के लेखेको छ, प्रशस्तै कुरा छ। हिटलरको ओरेट्रीसँग कम्पेयर गरेको छ। ओरेट्री कि मैंने जीवन में ऐसा अजस्वी, तेज, धुआंधार, खून खोलने वाला और पत्थर पिघलाने वाला भाषण 2 ही आदमी का सुना था, एक था हिटलर और एक है सुभाष घिसिङ भनेर। सुभाष घिसिङ इज नट अ पर्सन टु बी टेकन लाइटली, हि इज अ गोर्खा, हि इज अ फाइटर, उहाँले भन्नुभएको छ। कुलदीप नैयर जस्तो जर्नलिस्टले भनेको छ, कुलदीप नैयर जस्तो जर्नलिस्ट, अरुण शौरीले भनेको छ उहाँको विषयमा। रामचन्द्र गुहा, हिस्टोरियन रामचन्द्र गुहाको इन्डिया आफ्टर गान्धीमा तपाईँले यु क्यान फाइन्ड एन आर्टिकल। के अरे सिजी सोमैया, द अनेस्ट म्यान स्ट्यान्ड्स अलोन भन्नेमा छ। त्यस्तो त धेरै कतिवटा उदाहरणहरू छ कि अब सुभाष घिसिङ के हो। अब उहाँले विमल गुरुङलाई बाउ, गोर्खा जातिको बाउ भन्छ। उहाँको चस्माले अब देख्यो नि त, उहाँको कुवामा अब कुवाको भ्यागुताको लागि अर्को अलिक मोटे भ्यागुता नै उसको लागि बाउ हो के हो। तर अब समुद्रमा पसेपछि त अब विमल गुरुङजीलाई म डिमिङ कहिले पनि गर्नु चाहदिनँ। आई विल नेभर डिमिङ हिम। म त्यो कल्चरको मान्छे पनि, त्यो राजनीतिक तौरमा होला मैले भाषण दिएको, झन्डाले मुख पुछेको, तर यो पनि याद गर्नुपर्छ कि विमलजीको झन्डा चाहिँ मैले नै त्यो पार्टी अफिसमा आफ्नो झन्डा समात्नु डराउनेहरूले मतलब पार्टी अफिसमा गएर झन्डा लगाएको।
विमल गुरुङलाई समर्थन गरेपछि 27वटा केस मेरो माथि छ, 27वटा केस, 27 केसेस छ मेरो माथि। हामीले त अलायन्सको धर्म उयो गरेन त होइन त, त्यो हो अर्कै कुरोहरू नि। यो अब उनीहरू अनेस्टी हुनुपर्छ। हेर्नुहोस् हामीले कसरी कन्भिन्स गरेको थियो हाम्रो समर्थकहरूलाई। विमल गुरुङ त जिएनएलको दुश्मन नम्बर 1 हो नि त। हाम्रो मान्छे कति मरेको, हामीलाई कति सताएको, कति घर जलाएको, कति मान्छेलाई दुःख दिएको छ, अब त्यो तपाईँलाई थाहै छ नि। उसले होइन ला उसको पार्टीको उयसमा अब भयो नि त त्यो। तर भए पनि यो पेटी डिफ्रेन्सेसलाई भुलेर एउटा ग्रेटर इन्ट्रेस्टको लागि, एउटा ग्रेटर इन्ट्रेस्ट पार्टीभन्दा जाति ठुलोको लागि, जातिभन्दा माटोको लागि अध्यक्ष मोहन घिसिङज्यूले जुन सेक्रिफाइस दियो, तपाईँको बाउलाई त्यस्तो गरेको बाद कुनै पनि व्यक्तिले उसको आमालाई त्यस्तो गरेको भए म त पर्सनली गर्नु कहिले पनि सक्दिनँ। आई वुड हेभ नेभर डन। तर पार्टीभन्दा माथि उठेर जुन निर्णय लिनुभयो र जुन निर्णयको लागि मैले 20 पनि पिदेँ त्यति बेला, 20 पनि पिदेँ। म बिजेपी टिकटमा उठिदिएँ। मलाई उठाउने, मलाई निरज जिम्बा बनाउने, मलाई माया गर्ने धेरै समर्थकहरू रिसाए। बिजेपीको एलायन्सले गर्दा हामीले हाम्रो धेरै कर्मठ गुणस्तरीय उच्चस्तरीय आपासँग काम गर्ने नेताहरू हामीले गुमाउनु पर्यो। त्यो सब हेरेनौँ नि त हामीले। तर आजको दिनमा यस्तो एकल काटे नीति गरेर एक्लै गएर हामीलाई थाहा छ आउटकम केही पनि हुँदैन। मलाई त थाहा छ दिल्ली के हो कसो। मैले त आपासँग बसेर हामीले त दिल्ली देखेको होइन, हामीले त दिल्ली चिनेको हो। उनीहरूले त देखेको खाल्छ, चिनेको छैन अहिले उनीहरूले। लडाइँ त गर्नु आजै छ। यस्तै छ। र जुन प्रकारको एउटा कन्ट्रोभर्सियलै स्टेटमेन्ट दिनुभयो जस्तो विनु सुन्दासजीले है, अब यो स्टेटमेन्टलाई हेर्दा जुन प्रकारले तपाईँहरूलाई पनि अलिकति छुयो होला। छुन्छ, अभियसली छुन्छ। र सुभाष घिसिङ भन्दा सबलाई छुन्छ। यो जुन चाहिँ यो अलायन्स छ, यसले यो अलायन्सलाई केही क्षति पुर्याउने हो कि अदरवाइज छेउमा फेरि तपाईँहरूको ट्राइपार्टाइट हाम्रो मिटिङ पनि छ, के कस्तो लाग्छ? कि तपाईँहरूले यो सबलाई भुलेर एउटा पोजिटिभनेस, एउटा पोजिटिभ भाइब्रेसनपट्टि एकदमै म पर्सनली पनि र मेरो अध्यक्ष पनि मोहन घिसिङ साहब, मैले राति नै मोहन घिसिङ साहबसँग बात गरेँ, बिहान पनि बात गरेँ। उहाँको एउटै कुरो हो, अलायन्स इन्ट्याक्ट हुनुपर्छ। तिमीले पनि त भनिदिन्छौ उनीहरूलाई, कोही बेला मलाई भनिदियो, तिमीले पनि त भनिदिन्छ प्याच चाहिँ, उनीहरूले पनि भन्छ, त्यो मिलाउनुपर्छ। तर कतिवटा कुरा डिफेन्ड गर्नुपर्छ। उहाँ अहिले त्यसै उहाँले कुनै कदम उचाल्दैन। त्यो उचालेपछि उहाँ फेरि गम्भीर हुन्छ। यु टेक अप द्याट भेरी सिरियसली। र अब अध्यक्षलाई त जहिले पनि जेएनएल पार्टीमा सिरो पर राखेर हामी चल्छौँ। हामी एउटा डिसिप्लिन पार्टी हो, त्यो लाइनदेखि बाहिर गएर काम पनि गर्दैनौँ। तर सुभाष घिसिङ, अतुल्य सुभाष घिसिङलाई कसैले नकारात्मक दृष्टिकोणले हेरे, होच्याए, त्यो म चाहिँ सहन गर्नु सक्दैन। त्यति बेला चाहिँ फेरि मेरो प्रेसिडेन्टको निर्णय आयो भने म त्यसलाई अलिकति बाइपास गर्छु। व्यक्तिगत होइन, सुभाष घिसिङको कन्ट्रिब्युसन हेर। सुभाष घिसिङको आज तिमी जुन जग्गामा छौ, दिल्ली युनिभर्सिटीमा गर्वले उठिरहेको छौ, सुभाष घिसिङको देन हो। सुभाष घिसिङको र यो आउने जुन चाहिँ ट्राइपार्टाइट मिटिङको विषयमा अब तपाईँले यो सब त भनिहाल्नु भयो होइन, भनेपछि तपाईँको पनि यो इस्युजहरूलाई लिएर जुन चाहिँ हिजो अस्तिसम्म चलिरहेको थियो एउटा विवाद है, भनेपछि केही पोजिटिभ कुराहरू तपाईँको भयो होला आपसमा है, यसलाई अलिकति भए पनि तपाईँ हेर्नुहोस्, म बिजेपीको इन्साइडर हो। आई एम एन इन्साइडर। अलिकति जनताको अनि म भन्दैछु म बिजेपीको इन्साइडर हो। आई एम एक्सेस टु almost every good leader in the party except the Home Minister and the PMO where I cannot make calls. Through Rajuji I have मैले धेरै अब सङ्गठनको मान्छेहरू चिने, भेटे, बङ्गालको त प्राय सबै जस्तो म चिन्छु, बात हुन्छ। अब होइन त्यो धेरै कुरोहरू छ। र यो जुन ट्राइपार्टाइट टक्सको कुरा छ, जबसम्म वी विल नट हियर इट फ्रम द हर्सेस माउथ, like what अंग्रेजीमा राजु बिष्ट, राजु बिष्ट विल स्पिक। राजु बिष्ट जब बोल्छ तब हामी रियाक्ट गरौँ न त।
तब रियाक्ट हुन्छ, त्यति बेला अफिसियल हुन्छ र ट्राइपार्टेड भन्ने के विषयमा हुन्छ। आज त गोजा मोमो 1 का 2 का साथीहरूले भन्दै थियो 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्डमा भयो भने उनीहरू पनि पार्टिसिपेट गर्ने भन्दैछ। अब त्यसको पनि हुन्छ के हो कसो हो। हामी त भन्छौँ गोर्खा इन्ट्रेस्ट र गोर्खा हितको लागि झगडा गरिरहने समय छैन, प्रोग्रेसिभ वेमा जानुपर्छ, धेरै अगाडि बढ्नुपर्छ र हेरौँ अब यो सब कुरोहरू छ। र अब ट्राइपार्टेड टक्सको चाहिँ कम्पिटेन्ट अथोरिटीहरूले बोलेको राम्रो, हामी त्यो एमएलएहरू या अरू कोही पोलिटिकल पार्टीको लिडरहरूले यो बोल्ने कुरो होइन। त्यो त्यसको लागि हामीले जिम्मा छोडेको छौँ, नभए त आफू गर्दा हुन्थ्यो नि त। हामी त एउटा सही जग्गामा पुगेको छौँ र राजु विष्टले गर्दा जुन प्रकारले हाम्रो अब मागहरूको लागि अहिले सजिलो छ दिल्लीमा। अब एकदमै यस्तो प्रधानमन्त्री छ जो एकदम हाम्रो फेभरमा छ। होम मिनिस्टरको त कुरै नगरौँ, अब होम मिनिस्टरले त अब गोर्खा भनेपछि एकदम खुसी हुने है। अब कतिवटा कुरो छ अब बताउनु सकिँदैन, तर एकदम पोजिटिभ कुराहरू छ। चाहे जोसुकै यहाँनिर होडबाजी दिल्लीमा प्रधानमन्त्रीलाई भेट्ने पिएममा गर्ने होडबाजी होइन, हामीले त्यो देखाएको होइन। तर अलायन्सको धर्म निभाऊ। आज बिहान मैले मदन तामाङजीको एउटा कलेक्टिभ लिडरसिपको बारेमा एउटा भिडियो हेर्दै थिएँ। त्यो एसपी शर्माज्यूले पोस्ट गर्नुभएको, कति राम्रो भन्नुभएको छ त्यो कलेक्टिभ लिडरसिपको बारेमा। अन्त त्यो चिजहरूबाट हामी इन्सपायर हुनुपर्छ, कलेक्टिभ लिडरसिप के हो। तर अजय एडवर्डजीले पनि राम्रो भन्दा लायन सेयर भन्नेमा चाहिँ जानु हुँदैन, आई सुड गेट द लायन सेयर भनेर हो। कतिवटा पार्टीहरू छ, अब सानो पार्टीहरू छ, सबैलाई लिएर अगाडि बढ्नुपर्छ। कोही पार्टीहरू फेसबुकमा छ, कोही पार्टीहरूको समर्थक डरलाग्दो फेसबुकमा छ, त्यति खालि हो। अब ग्राउन्डमा कसको छ के छ होइन, फेसबुक पार्टीहरू पनि डरलाग्दो छ नि अहिले त। अब त्यो प्रेस रिलिजमै एउटा लेखेको छ निरजजी, स्थायी राजनीतिक समाधानको सूत्र खोज्नेछौँ। यो सूत्र खोज्ने समय त गएको जस्तो लागेन तपाईँलाई? अस्तिको टपिकलाई अलिकति राख्न चाहन्छु। यो सूत्र खोज्ने के खोज्ने, अब यो हेर्नुहोस् यस्तो चिजहरू यो होम मिनिस्ट्रीबाट आएको होइन, डाक्टर बिनु सुन्दासको तर्फबाट गोजा मोमो 1 को पर्टिकुलर यो सेन्टेन्स त्यसमा हामी नजाउँ, त्यो त पार्टीगत स्टेटमेन्ट हो, एउटा पार्टीले दिएको स्टेटमेन्ट, गल्ती हुनसक्छ। अब सूत्र खोज्ने छ, इट इज द स्टेज अफ डेलिबरेसन, डेलिभर हुने समय आएको नि। अरू सब भइसक्यो, 15 वर्षमा हामीले के गर्यौँ त उसमा? सूत्र जग्गा एटलिस्ट भनौँ भने यो पर्मानेन्ट पोलिटिकल सल्युसनको यत्रो लामोको तपाईँहरूको यो एउटा अब लडाइँ भनौँ न होइन, एउटा जङमै हुनुहुन्थ्यो, आज ठिक जग्गामा पुगिसक्यो एकदम होइन, राइट जग्गामा गोल गर्नु खालि अब सबै कुछ त भइसक्यो होइन। अब गर्नु केही पनि छैन, जनता गोल गर्नु छैन, कसैकोबाट केही छैन, हामीले गोल गर्नु छ। हजुर गोल अब चाहिँ के हो, अब यो आज पनि फाइनलाइज भएन भने त हेर्नुहोस् केही न केही राम्रो निक्लेर आउँछ, केही न केही राम्रो निक्लेर आउँछ। तर त्यो राम्रो कुरो चाहिँ राष्ट्रको हितमा हुनुपर्छ, इन द बेस्ट अफ नेसनल इन्ट्रेस्ट। 100 वर्षभन्दा पनि अगाडिको आज जुन चाहिँ तपाईँहरूको छ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन जग्गामा पुगिसकेको छ, अब गर्नु तपाईँहरूलाई केही पनि छैन। हामीलाई केही छैन, हामीले माग्ने, हामीले बताउने, हामीले भन्ने सबै भइसक्यो। अब दिल्लीले के सोच, दिल्ली त इन्कम्पिटेन्ट होइन नि त। होम मिनिस्टर त यति इन्फर्मड, यति एडुकेटेड छ, यति वर्स, फेरि त्यो माथि इज भेरी करेजियस। जुन प्रकारले हेर्नुहोस् होम मिनिस्टरले 370 को टाइममा आर्टिकल 370 को बिल इन्ट्रोड्युस गर्दा उहाँले आफ्नो कन्टेन्सनहरू राख्नुभयो। त्यति बेला उहाँको त्यो अब साँच्चै नै भारतमा अब त्यो कौटिल्य चाणक्य है त्यो समयमा थियो भने चाहिँ त्यो चाणक्यको अवतार चाहिँ उहाँ हुन्। र त्यो चाणक्य हुँदा हुँदा गोर्खाहरूले न्याय पाउँछ भन्ने मलाई एकदम आशा छ। भनेपछि तपाईँहरूको जुन चाहिँ अलायन्स छ त्यो इन्ट्याक्टै रहने अहिले एकदमै हामीबाट त प्रयास छ, हामीबाट त प्रयास छ। तपाईँहरू 21 को इलेक्सन चाहिँ यो निरज जिम्बा र बिनु सुन्दासको कुरा होइन, यो निरज जिम्बा र बिनु सुन्दासको कुरा होइन, यो बिमल गुरुङ र महन घिसिङको कुरा होइन नि त, यो आरबी राई र बिबी बजगाईजीको कुरा होइन नि त, होइन, यो त गोर्खा जातिको कुरो हो। भनेपछि तपाईँहरू 21 को जुन चाहिँ हामी गोर्खा जातिको 21 भने तपाईँकोबाट त्यही भाइब्रेसन, एउटा भाइब्रेसन मेरोबाट त्यस्तो कहिले पनि आउँदैन। त्यो भाइब्रेसन त तपाईँहरूले पक्रिनुहुन्छ, राम्रो कुरो हो। जर्नलिजममा त्यो चाहिन्छ, मसाला चाहिन्छ। अब भाइब्रेसन छैन भने, मसाला छैन भने त चलेन नि त भिडियो। र भाइब्रेसन क्रिएट गर्नु तपाईँको, तर त्यो त्यस्तो ट्र्यापमा चाहिँ म फस्दिनँ, त्यस्तो ट्र्यापमा चाहिँ म फस्दिनँ। र त्यो 2021 एउटा
हो एउटा राजनीतिमा एउटा धर्म हो डेमोक्रेसीमा एउटा चुनाव आउँछ एउटा म्यान्डेट देखाउने एउटा प्लेटफर्म हो तर हामी कलेक्टिभली लड्नुपर्छ भनेपछि यो चुनावको अगाडि चाहिँ जनतालाई तपाईँले एउटा ठोस कुरो केही हुनु पर्यो एउटा उपहार चाहिँ दिएर उपहार चाहिँ चाहिँ आउने यो चाहिँ हुनुहुन्छ। मन घिसिङको सोच छ कि योपालि मन घिसिङले भन्नुभएको छ कि हामी योपालि जनतालाई हावा मिठाई खुवाउनु जान्दैन आश्वासन दिनु जान्दैन ठोस कङ्क्रिट एउटा स्केलेटन एउटा ढाँचा त तयार हुनुपर्छ भूमि पूजन भएर एउटा ढाँचा त आएको हुनुपर्छ नभए त्यो ढाँचा छैन भने त त्यसमा त लाजा मर्दो हो फेरि हुन्छ त्यो त्यस्तो छ